हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिच्ची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्कार, स्वस्थ जीवन कार्यक्रममा तपाईलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न आवधिक योजनाहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ भने आधारभूत स्वास्थ्य सेवामा राज्यको लगानी पनि वृद्धि भइरहेको छ। स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्न भएका प्रयासहरूका साथै हरेक व्यक्तिले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौँ। एन्टिबायोटिकको अनावश्यक र धेरै प्रयोगबाट बच्न विज्ञहरूले सुझाव दिँदै आएका छन्। एन्टिबायोटिक औषधि प्रयोगका सावधानीबारे जनचेतना फैलाउन गत साता विश्वभर एन्टिमाइक्रोबियल सचेतना सप्ताह मनाइएको छ। सप्ताहका अवसरमा नेपालमा पनि विभिन्न कार्यक्रम भएका छन्। यसबारे आज हामीले चर्चा गर्नेछौँ। कोरोनाका कारण मृत्यु हुनेहरूमा दीर्घरोगी तथा मृगौला र मुटु रोगले ग्रसित बढी छन्। मानव शरीरको महत्त्वपूर्ण अङ्गमध्ये मृगौलालाई स्वस्थ राख्न हामीले ख्याल गर्नुपर्छ। यसबारे आज हामी विज्ञसँग संवाद गर्नेछौँ। देशका विभिन्न अस्पताल तथा स्वास्थ्य संस्थाबाट कोरोना सङ्क्रमितको निःशुल्क उपचार भइरहेको छ। सङ्क्रमितको निःशुल्क उपचारका लागि सूचीकृत एक अस्पतालले गरेको व्यवस्थाबारे पनि चर्चा गर्नेछौँ। सुरुमा यो विशेष रिपोर्ट। एन्टिबायोटिक औषधि प्रयोगका सावधानीबारे जनचेतना फैलाउन गत साता विश्वभर एन्टिमाइक्रोबियल सचेतना सप्ताह मनाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एन्टिबायोटिक जथाभावी प्रयोग नगर्न आग्रह समेत गरेको छ। चिकित्सकको सल्लाह बिना एन्टिबायोटिक औषधिको मात्रा नमिलाई अत्याधिक रूपमा प्रयोग गर्नाले हानि हुन सक्ने भन्दै ब्याक्टेरियाका विरुद्ध मात्र एन्टिबायोटिक प्रयोग गर्न मन्त्रालयले आग्रह गरेको हो। एन्टिबायोटिक ब्याक्टेरियाका विरुद्ध मात्र प्रयोग हुने हुँदा यस्तो औषधिले भाइरस विरुद्ध काम गर्न नसक्ने भएकोले प्रयोगशाला परीक्षणबाट यकिन गरेर मात्र औषधि प्रयोग गर्न विज्ञहरूले सुझाव दिएका छन्। कोरोना सङ्क्रमणका कारण होम आइसोलेसनमा बस्नेहरूले लक्षणको आधारमा चिकित्सकको सल्लाह बिना एन्टिबायोटिक औषधि सेवन गर्दा जन स्वास्थ्यमा समस्या बढ्ने स्वास्थ्य कर्मीहरूले बताउँदै आएका छन्। एन्टिमाइक्रोबियल सचेतना सप्ताहको यो वर्षको नारा एन्टिमाइक्रोबियल अर्थात् एन्टिबायोटिक औषधिहरू सावधानीका साथ प्रयोग गरौँ भन्ने रहेको थियो। 18 नोभेम्बरदेखि 24 नोभेम्बरसम्म विश्वभरि नै विभिन्न कार्यक्रम गरी सचेतना सप्ताह मनाइएको छ। नमस्कार, म डाक्टर विश्वनाथ कोइराला, कन्सल्टेन्ट फिजिसियन। यहाँहरूलाई म यो चाडबाडको मुखमा आएर एउटा सानो जानकारी सन्देश के भन्न चाहन्छु भने चाडबाडमा यो पल्टको चाडबाड अरूभन्दा फरक छ। कोरोनाको सङ्क्रमणले गर्दाखेरि भयावह स्थिति छ।
चाडबाड मनाउने भनेर आफ्नो परिवार आफ्नो स्वास्थ्य सबैलाई व्यवस्था नगर्नुहोस्, भिडभाड नगर्नु, सकेसम्म सीमित दूरी कायम गरेर र यो स्वास्थ्य सावधानीका उपायहरू अपनाएर हात धुने, सेनिटाइजर लाउने, मास्क लगाउने र जमघट कम गरेर यो कोरोनालाई चाहिँ अझ भयावह हुन नदिनुस् भन्ने आग्रह गर्न चाहन्छु। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बस्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिच्ची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। कोरोनाका कारण मृत्यु हुनेहरूमा दीर्घ तथा मृगौला तथा मुटु रोगले ग्रसित बढी छन्। दीर्घ रोगी तथा अन्य खालका बिरामी तथा रोग प्रतिरोधात्मक क्षमता कम भएकालाई बढी असर गर्ने विज्ञहरूले बताउँदै आएका छन्। मानव शरीरको महत्त्वपूर्ण अङ्गहरूमध्ये एक मृगौलालाई स्वस्थ राख्नका लागि हामीले ख्याल गर्नुपर्ने विषयमा हामीले आज विज्ञसँग संवाद गरेका छौँ। अबको क्रममा विज्ञसँगको संवाद। कोरोनाका कारण मृत्यु हुनेमा दीर्घ रोगी तथा मृगौला र मुटु रोगीले ग्रसितहरू बढी छन्। दीर्घ रोगी तथा अन्य खालका बिरामी र रोग प्रतिरोधात्मक क्षमता कम भएकाहरूलाई बढी असर गर्ने विज्ञहरूले बताउँदै आएका छन्। नेपालमा 12% मानिसलाई मधुमेह छ। मधुमेह भएका मध्ये 35 देखि 40%को मृगौला खराब हुन्छ। रक्तचापको समस्या भएका 15 देखि 20% मृगौला खराब हुन्छ। मृगौलाले सही ढङ्गले काम गर्न सकेन भने विभिन्न खालका स्वास्थ्य समस्याहरू उत्पन्न हुन सक्छ। यस अर्थमा मृगौलालाई हामीले विशेष ख्याल गर्नुपर्छ। मृगौलालाई स्वस्थ राख्न हामीले ख्याल गर्नुपर्ने कुराहरूबारे वरिष्ठ मृगौला रोग विशेषज्ञ डाक्टर ऋषि कुमार काफ्लेसँग हामीले संवाद गरेका छौँ। एउटा नेपालले उपचार पक्षमा गरेको प्रगति, हिजो लुकेर बसेका मृगौला रोग देखा नपरेका व्यक्तिको पनि अहिले उपचारको र निदानको दायराभित्र आएपछि के भयो, ती देखा परे। त्यसले गर्दा हिजो थिएनन् भन्नुहुन्छ भने हिजो जाँचेका थिएनन्, त्यसैले थिएनन्। आज जाँच्नु भयो, त्यसैले आए। अर्को तर्फबाट यो 20 वर्षको दौरानमा तपाईँले हेर्नुहुन्छ भने त्यसमा प्रगति भएको देखिन्छ। अर्को तर्फबाट देख्नुहुन्छ भने हामीले उति नै हाम्रो जीवनशैली बिगार्यौँ। हाम्रो स्वस्थ जीवनशैली भन्दा पनि हाम्रो जीवनशैली नै बिग्रियो खानपानमा। र हामी के बढी भयौँ भने हामी व्यायाम नगर्ने भयौँ, हिँड्न छोड्यौँ। ती हाम्रा हिँडेरै गुजारा गर्ने बाउ बाजेका नातिहरू अहिले हामी चाहिँ हिँड्न छोड्यौँ। खाने हामीलाई ठेगान भएन, जतिखेर पायो त्यति खाने भयौँ। कति खानुपर्छ त्यो पनि यकिन भएन, जति पाइन्छ जुन बेलामा पाइन्छ। अनि त्यसले गर्दा के हुन्छ, ढिलो सुत्ने, ढिलोसम्म बिहानसम्म सुत्ने। मान्छे जीवनशैली बिगारेपछि के भयो, रोग त आउँदो रहेछ। हरेक व्यक्ति के रहेछ, स्वस्थ हुने या रोगी हुने त्यो लिएर आएको हुँदो रहेछ। आफैमा स्वस्थ हुँदैन। हामीले अहिलेसम्म के सिकायौँ सबैलाई भने यो लक्षण भयो भने तिमी रोगी हुन्छौ, होइन रहेछ। तिम्रो आचरण के छ, तिम्रो जीवनशैली के छ, तिमी रोगतर्फ उन्मुख भएको छौ कि तिमी स्वस्थतर्फ उन्मुख भएको छौ, त्यो आधारमा रोगी हुने नहुने सम्भावना लिएर आउँदो रहेछ। र दुईटा कारणले चाहिँ अहिले रोगीहरू, मृगौलाका रोगीहरू धेरै देखिएका छन्।
यो डाक्टर साहब यो चाहिँ मृगौलाको समस्या चाहिँ कस्तो देखियो भने अहिले डाक्टर साहबले भनेको कुरासँग पनि आउँछ होइन हामीले पहिले चेकअप गराउँदैनौँ एकैचोटि लक्षण चाहिँ के हुँदो रहेछ यसको किडनी मेरो फेल हुँदैछ भन्ने कुरा या खराब हुँदैछ भन्ने कुरा कसरी थाहा पाउने पहिला अब किडनीको दुईटा रोगहरूको कुरा गरौँ है एउटा रोग कस्तो भने पिसाब पोल्यो पिसाब कम भयो कम्मर दुख्यो होइन पेट दुख्यो भने त्यो मान्छेले के भन्छ भने यो मेरो किडनी हो कि भनेर दौड्नु सक्ने एउटा सम्भावना भयो नि अब कोही मान्छेलाई के छ के पनि भएको छैन खाइरहेछ हिँडिरहेछ राम्रो भइरहेछ अब तपाईँ सोध्नुहुन्छ त्यो हिँडिरहेको खाइरहेको सबै कुरा ठिक भएको व्यक्ति रोगी होला भनेर सोध्नुहुन्छ सोध्दै सोध्नुहुन्न तर कति व्यक्तिहरूको उच्च रक्तचाप मधुमेह पेन किलर खाएको खाना गडबड खाएको कारणले के भयो मृगौला बिग्रिन थालिसक्यो लक्षण छैन लक्षण नभएको हुनाले त्यो मान्छे के भन्छ न डाक्टर कहाँ जान्छ न अस्पतालमा जान्छ हो अनि कतिखेर डाक्टर कहाँ जान्छ त भन्दा मृगौला बिग्रिएर धेरै नराम्रोसँग बिग्रिएपछि मात्रै अस्पतालमा पुग्छ जबकि उपचार उसको हुन सक्ने सम्भावना हुँदैन कि डायलिसिस गर्नु पर्यो कि ट्रान्सप्लान्ट गर्नु पर्यो एकदम होइन भनेपछि लक्षण यसको देखिँदैन पहिलो कुरा बुझ्नुपर्ने कुरा के छ भने यो लक्षणविहीन रोग एकैचोटि फेल भएपछि या खराब भएपछि मात्रै थाहा होइन हुने लक्षणविहीन जस्तो अब तपाईँले स्वास्थ्य परीक्षण गर्ने बानी छ तपाईँको प्रत्येक वर्ष तपाईँले स्वास्थ्य परीक्षण गर्नुहुन्छ मेरो मृगौला कस्तो छ भनेर हेर्नुहुन्छ भने चाहिँ पत्ता लगाउन सक्नुहुन्छ लक्षण छैन तर मृगौलामा समस्या देखा पऱ्यो भने थाहा पाउन सक्नुहुन्छ होइन अनि धेरै जसो व्यक्तिहरूको के हुन्छ अधिकांश व्यक्तिहरू हामी कहाँ आउँदाखेरि अन्तिम अवस्थामा आउँछन् त्यसैले एउटा कुरा बुझ्नुपर्ने कुरा के छ भने मृगौला बिग्रे नबिग्रेको म ठिक छु मलाई खान रुचिया छ म स्वस्थ छु मलाई केही भएको छैन त्यो बाहिरीबाट भन्नुभएको ठिक हो भित्री के छ भित्री भनेको पिसाबमा जाँच गर्नुभयो कि भएन रगत जाँच गर्नुभयो कि भएन यदि रगत जाँचले मृगौला स्वस्थ छ पिसाबमा रोग छैन भनेपछि तपाईँ स्वस्थ मानिनुभयो नभए म बाहिरबाट आफूलाई स्वस्थ ठान्दैमा मृगौलाको हिसाबले स्वस्थ हुँदैन भनेपछि यसको मुख्य उपाय भनेको चाहिँ बेला बेला चेक गर्ने नै हो एकदम है अनि डाक्टर साहब यो हामी सुन्छौँ के डायलिसिस गर्ने होइन अनि त्यसपछि ट्रान्सप्लान्ट गर्ने प्रत्यारोपण गर्ने होइन कस्तो अवस्थामा डायलिसिस गर्ने कस्तो अवस्थामा प्रत्यारोपणै गर्ने डायलिसिस भनेको के हो त्यो अलिकति क्लियर भएन अब हेर्नुहोस् न मृगौलाले काम गर्न छोड्यो भन्छौँ नि हामीले मृगौला फेलियर भयो भनेर मृगौला फेलियरको पनि स्टेज छ बुझ्नु भएन अब ब्लडमा क्रियाटिनिन जाँच्नुभयो क्रियाटिन हुनुपर्ने क्रियाटिन धेरै सो ल्याबमा 1.4 मिलिग्राम% छ तर त्यो व्यक्तिको जसको जाँचिएको छ उसको 1.6 1.7 1.8 आयो भने उसको मृगौला बिग्रिन थाल्यो भने मतलब मृगौला बिग्रिएको पहिलो स्टेजमा आयो के ऊ स्टेज चाहिँ हाम्रो चाहिँ हिसाबमा 3 तर देखिने स्टेजमा पहिलो माइल्ड फर्ममा आयो क्या भने अब त्यो के हुन्छ क्रमशः उसको त्यो क्रियाटिनिन बढ्दै जान्छ अर्थात् मृगौलाले पिसाबमा फाल्नुपर्ने फोहोर फाल्न नसकेर रगतमा बढ्दै जान्छ तपाईँले रगत टेस्ट गर्दा देख्नुहुन्छ रगतमा फोहोर बढेको छ फोहोर बढ्दै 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 गएपछि यस्तो अवस्था आउँछ जुन अवस्थामा के हुन्छ भने त्यो व्यक्तिले दैनिक जीवन धान्न सक्दैन भने उसले खान सक्दैन सुत्न सक्दैन काम गर्न सक्दैन के पनि अशक्त बन्छ अब त्यो अशक्त किन बनेको भने उसको मृगौलाले फोहोर पदार्थ पिसाबमा नफालेको कारणले रगतमा पिसाबमा जानुपर्ने फोहोर बढ्दै गएको कारणले त्यो फोहोर थपियो त्यो फोहोरलाई अब तपाईँले कृत्रिम तरिकाले के गर्नु पर्यो निकाल्नुस् सफा गर्नु पर्यो डायलिसिस भनेको त्यो व्यक्तिको जसको किडनी बिग्रिएको छ 10% भन्दा तल काम गर्छ दुईटै किडनी भने त्यो व्यक्तिलाई हामीले के गर्नुपर्छ भने उसको शरीरबाट रगत झिकेर मेसिनमा रगत पठाएर रगत शुद्धिकरण गरेर त्यो व्यक्तिमा हामी रगत फिर्ता गर्छौँ यही हो डायलिसिस भनेको त्यो एक पटकमा 4 घण्टा हप्तामा 2 पटक जीवनभर गर्नुपर्छ बाँचुन्जेल अथवा त्यो व्यक्तिले मृगौला प्रत्यारोपण गर्नु पर्यो आफन्त स्वस्थ व्यक्ति जसको 2टा मृगौला छ किनभने सबैको 2टा मृगौला हुँदैन कोही व्यक्ति एउटा मृगौला लिएर जन्मिन्छन् तर स्वस्थ हुन्छन् मान्छे 2टा मृगौला भएको कुनै रोग नभएको व्यक्ति छ भने त्यो व्यक्तिले स्वेच्छाले त्यो नातेदारलाई म मृगौला दिन्छु भनेको खण्डमा र त्यो मृगौला मिलेको खण्डमा के गर्न सकिन्छ त्यो स्वस्थ नातेदारबाट शल्यक्रिया गरी मृगौला झिकेर बिरामीको शरीरमा प्रत्यारोपण गरिन्छ त्यो प्रत्यारोपण गरेको मृगौला
ले काम गर्न थालेपछि त्यो व्यक्ति हामी जस्तै सामान्य मान्छे बन्छ। त्यहाँ त्यो मृगौलामाले काम नगरेको फोहोर बढेको के पनि हुँदैन। उसलाई डायलिसिस गर्नुपर्ने हो नि के पनि आवश्यकता त्यो पर्दैन। डायलिसिस चाहिँ नेपालमा अहिले फ्री छ है? नेपाल सरकारले डायलिसिस पनि प्रत्यारोपण पनि दुवै निःशुल्क गरेको छ। प्रत्यारोपण पनि जुन हस्पिटललाई गरे पनि फ्री छ? होइन, प्रत्यारोपण सामान्य तपाईँले हिसाबमा गर्नु भने चाहिँ हिसाबमा प्राइभेट हस्पिटलमा भनेका चाहिँ हिसाबमा ग्रान्डे, सुमेरु, निदान र चितवनका 2टा अस्पताल हुन्। अहिले हिसाबमा पछिल्लो 8 महिनामा डायलिसिस ट्रान्सप्लान्ट भयो कि छैन। भक्तपुरले भर्खर ट्रान्सप्लान्ट स्टार्ट गरेको छ भनेपछि अधिकांश भक्तपुर मानव अङ्ग प्रत्यारोपण केन्द्र, त्यसपछिको रूपमा चाहिँ टिचिङ हस्पिटल, वीर हस्पिटलमा जुन ट्रान्सप्लान्ट हुन्छ त्यो चाहिँ निःशुल्क छ। हजुर, यो किडनीको यो एउटा चाहिँ यो आफन्तकै किडनी हुनुपर्ने ट्रान्सप्लान्टको लागि भन्ने छ नि, त्यो साथीभाइले दिन चाहिँ नपाउने किन? त्यसले गर्दा अप्ठ्यारो भयो। कति व्यक्तिहरूले त्यस कारणले गर्दाखेरि किडनी पाएनन्, दिन चाहँदा पनि पाएनन् भन्ने कुरा आएको छ नि, त्यसले अप्ठ्यारो परेको छैन? अनि यसको तपाईँले जवाफ पाइसक्नु भएको छ। यदि तपाईँले खोतलेर हेर्नुहुन्छ भने प्रश्न देख्नुहुन्छ 2टा प्रत्यारोपण गर्ने अस्पतालमा के झमेला भयो? नातेदार भनेर नन नातेदारलाई लिएर आएर ट्रान्सप्लान्ट गरेपछि जुन झमेला भयो नि, भनेपछि कुरोमा किनबेचको काम भयो। नातेदार भन्दा त नेपालमा अहिले नातेदार बाहेक अरूले दिन पाउँदैन भन्दा त किनबेच हुँदो रहेछ भने भोलि तपाईँले सबैलाई छोडिदिनु भयो। जसले सक्छ भन्नुभयो भने त्यो दिन आउन टाढा छैन जब तपाईँ यदि एउटा कुनै कर्मचारी हुनुहुन्छ, तपाईँ काम गरेर बस्नु भएको छ भने अब तपाईँलाई के हुनसक्छ भने तिम्रो ग्रुप मिल्दो रहेछ, तिमीले मलाई चाहिँ किडनी दिएनौ भने तिमीलाई म जागिरबाट निकालिदिन्छु, एक्सप्लोइटेसन हुनसक्छ। एउटा एक्सप्लोइटेसन हुनसक्छ। दोस्रो कुरा के हुनसक्छ भन्दाखेरि हिसाबमा जो धनी छ उसैले मात्रै चाहिँ मृगौला प्रत्यारोपण गर्न सक्ने चाहिँ अवसर प्राप्त गर्छ। घुमी फिरी तपाईँले कुरा देख्नुहुन्छ के भने नातेदार बाहेक अरू व्यक्तिले मृगौला दिने भनेको 10%ले मानवीय दृष्टिकोणले दिने हो, 90%ले पैसाकै लेनदेन हो। त्यसैले पैसाको लेनदेन हुन्छ। त्यसैले धनी व्यक्तिले मात्रै बाँच्न पाउने, गरिब व्यक्तिले बाँच्न नपाउने अधिकार सुरक्षित गर्न नातेदारको मात्रै गरिएको। अब यो मृगौलालाई बचाउन हामीले दैनिक जनजीवनमा के कुरामा ध्यान दिनु पर्यो? खानपानमा के ध्यान दिनु पर्यो त? अब सबैभन्दा महत्त्वपूर्ण कुरा के छ दीपकजी भने तपाईँ हामी जन्मिँदा कति बलियो मृगौला लिएर हामी जन्म्यौँ। आमाको गर्भमा हुँदा आमाले कति पौष्टिक खानेकुरा खान पाउनुभयो र मेरो शरीर बन्दाखेरि मेरो मृगौलामा बन्नुपर्ने त्यो नेफ्रोन जुन छ त्यो नेफ्रोनको सङ्ख्या पहिले हामीलाई के भनिन्थ्यो 50 वर्ष अगाडि भने सबै व्यक्तिको नेफ्रोन चाहिँ 10 लाख हुन्छ है, प्रत्येक मृगौलामा 10 लाख हुन्छ भनिन्थ्यो। अहिले आएर के भन्न थालियो भने होइन, राम्रोसँग खान पाउने आमाले जन्माएको बच्चाको पनि 10 लाख, खानै नपाउने व्यक्तिको आमाले जन्माएको पनि 10 लाख हुँदैन। त्यसैले 6 लाखदेखि 20 लाखसम्म नेफ्रोन हुन्छ। भनेपछि यदि हामी जन्मिँदाखेरि नै नेफ्रोनको सङ्ख्या कम लिएर आएको भने मैले कमसल मृगौला लिएर आएँ नि र जीवन अब मैले जीवन जिउँदै जाँदाखेरिको बदमा मेरो बिग्रँदो जीवनशैलीले के गर्ने भयो? कम नेफ्रोन लिएर जन्मिएको रहेछु भने चाँडै मृगौला बिग्रिने भयो। यो पहिलो ख्याल गर्नु पर्यो। जतिसुकै राम्रो मृगौला गतिलो ल्याए पनि तपाईँले जुन वातावरणमा राखिदिनुहुन्छ नि, मृगौला बिग्रिने भनेको कुरा के हो भने हामीले व्यवस्था गरेर पहिलो कुरा पानी यथेष्ट नपिउने। अधिकांश व्यक्तिलाई थाहा छ पानी पिउनुपर्छ तर पानी पिँदैन। कति पानी पिउने? प्यास लागे जति पिउने। सबैलाई भन्यो नि प्यास नलागी नपिउने। चाहे पिसाबमा इन्फेक्सन भएको होस्, चाहे तपाईँको शरीर सुक्खा भएको होस्, चाहे तपाईँलाई हिसाबमा चाहिँ के अरे पत्थरी बनेको होस्, हामी पानी खान बिर्सिन्छौँ। पहिलो मृगौला स्वस्थ राख्न गर्नुपर्ने कुरा के रहेछ? पानी प्रशस्त पिउनु। पानी कति प्रशस्त हुनाले कति? 2 लिटरदेखि 3 लिटर पिसाब फेर्नु पर्यो। पिसाब चाहिँ त्यति फेर्नु पर्यो। नभए तपाईँ मैले चाहिँ 3 लिटर चाहिँ पानी पिया छु, 1 लिटर पिसाब फेर्छु किनभने खलखल घाममा बसेर चाहिँ पसिना काटेको छु। पसिनाबाट मैले खाएको पानी पसिनाबाट आए त भएन नि त, पिसाबबाटै आउनु पर्यो नि। त्यसले किडनीलाई सफा राख्नु पर्यो। त्यसैले 2 देखि 3 लिटर पिसाब आउनु पर्यो। दोस्रो कुरा व्यायाम गर्नु पर्यो।
अब व्यायाम गर्नु पऱ्यो भने चाहिँ हाम्रा 50 वर्ष अगाडिको हिसाबमा चाहिँ के थियो भने हिँड्न पाइन्थ्यो। बाबुबाजेहरू चाहिँ हिँड्थे र स्वस्थ थिए, वातावरण पनि सफा थियो होइन। अब अहिलेको बखतको पिँढीलाई के देखियो भन्ने हिसाबमा हिँड्न पाउनुहुन्न, फुर्सदै छैन, हिँड्न सक्नुहुन्न। मान्छे के गर्नु पऱ्यो? व्यायाम गर्नु पऱ्यो। व्यायाम भने चाहिँ के? खेल्न मात्रै होइन, खेल्ने, हिँड्ने, नाच्न सक्नुहुन्छ, योग गर्न सक्नुहुन्छ, जे गर्न सक्नुहुन्छ। तपाईँको शरीरलाई सक्रिय राख्नु पऱ्यो। कति? 10,000 पाइला दैनिक। 10,000 पाइला प्रतिदिन तपाईँले आफूलाई दौडाउनु पऱ्यो। त्यो गर्न सक्नुभयो भने के भनिन्छ? तपाईँको शरीर स्वस्थ रहन सक्छ। अब अर्को कुरा के छ? चुरोट खैनी जाँड रक्सी, यो प्रष्ट भएको कुरा हो क्या, थाहा भएको कुरा हो। चुरोट खैनी जाँड रक्सीले क्यान्सर मात्रै ल्याउने होइन, शरीरलाई रोगी बनाउने पनि हो। क्यान्सर ल्याउने आफ्नो ठाउँमा छँदैछ, तर के भन्छ भने शरीरलाई रोगी पनि बनाउने हो। तर त्यो शरीरलाई रोगी बनाउने जुन हिसाबमा छ, त्यो रोगी बनाउने पदार्थ खाने कि नखाने? खानु भएन भन्छौँ। चुरोट खैनी भने चाहिँ कस्तो रहेछ भने, यो यदि भगवान मान्नुहुन्छ भने भगवान मान्नुहुन्न, प्रकृति मान्नुहुन्छ अथवा चाहिँ युनिभर्स मान्नुहुन्छ भने युनिभर्सलाई के भने यु च्यालेन्ज, ओके ठिक छ, म चुरोट खान्छु, खैनी खान्छु, होइन, त मलाई चाहिँ सक्सेस भने रोगी भने हो। अब त्यो युनिभर्सले कतिखेर, भगवानले कतिखेर चाहिँ त्यो हिसाबमा गएर चाहिँ उसलाई चाहिँ रोगी बनाउने त्यो ठेगान छैन। त्यसले रोगको लागि एप्लिकेसन किन दिनुहुन्छ? चुरोट खैनी जाँड रक्सी नखाने। अर्को कुरा, खाने कुरा खानुहुन्छ, के खाँदै हुनुहुन्छ? स्वस्थ खाने हुनुहुन्छ। मान्छे के भन्छ भने धेरै मासु खानु, धेरै दुध दही खानु, धेरै हिसाबमा मैदाका परिकार खानु, धेरै गुलियो खानु, धेरै नुनिलो खानु, धेरै चिल्लो खानु भने यी सबै कुरा के हुन्? रोग ल्याउने वातावरण हुन्। एक दिन खाएर फरक पर्दैन क्या, तर बारम्बार सधैँ त्यही चिल्लो, त्यही नुनिलो, त्यही गुलियो, त्यही खानेकुरा खानुभयो भने के हुन्छ? रोग आउन सक्छ। अर्को कुरा के छ? तपाईँले यदि खाना बदलेको भए रोग आउँदैन थियो होला भने अर्को एउटा कुरा के हिसाबमा छ? कुन बेला खाँदै हुनुहुन्छ? पछिल्लो 2 दशक हेर्नुभयो होला, हाम्रो पार्टी साँझ 6 बजीदेखिको 10 बजीसम्म पार्टी। अफिसबाट काम गयो पार्टीमा गयो, के ड्रिङ्क गर्यो, स्न्याक्स खायो, पेट भरिसक्यो, फेरि खाना त खानै पर्यो, अनि घर पुग्यो घोप्लोका सुत्यो। हरेक दिन धेरै खाँदा होइन, र अनि घरका महिलाहरू, श्रीमानले खाएन, बच्चाबच्चीले खाएन, आफूलाई डस्टबिन बनाउँदै पकाएको कुरा किन फाल्न त हुँदैन, मैले खान्छु भनेर खाँदै मोटाउँदै। मान्छे बेला कुबेलामा खाना खाने, बढी खाना खाने र खाएको खानेकुरा क्वालिटी नहुने, यी कुराले गर्दा के भयो? जीवनशैली बिग्रियो, हाम्रो शरीर बिगार्यो। र अर्को कुरा, हामीलाई रक्तचाप छ, मधुमेह छ। अहिले हरेक घरमा एउटा व्यक्तिको मधुमेह नभएको, रक्तचाप नभएको मान्छे भेट्नुहुन्न। अनि मान्छे के भन्छ भने कति अजित भइसक्यो, कति खाने औषधि, मलाई त दिक्क लागिसक्यो, 10 वर्ष भइसक्यो खाएको यो औषधि, यो त छोडिदिएँ, मैले त छोडिदिएँ, जे होस्। अनि छोडेर के हुन्छ? सजिलो हुन्छ? हुँदैन नि। मान्छे कुरा के आयो भने त्यो औषधि खाएर तपाईँले रक्तचाप ठिक राख्नु भएको छ, मधुमेह ठिक राख्नु भएको छ भने के छ? मृगौला बिग्रिन सक्ने सम्भावना न्यूनीकरण भयो। तर ब्लड प्रेसर र डायबिटिसलाई ठिक राख्नु भएन भने मृगौला बिग्रिन सक्ने सम्भावना, जस्तो आँखा, जस्तो मुटु जस्तै त्यो पनि सम्भावना बढाउन पाइएन। र अर्को कुरा के हिसाबमा छ तपाईँले देख्नुहुन्छ भने आज हामीले औषधि जथाभावी खाइरहेछौँ। हो, मैले सोध्न खोजेँ पेन किलर। औषधि पसलमा गएर के भन्छ, मेरो टाउको दुख्यो, मलाई दिनुहोस् न पेन किलर। मलाई सिम्पल साधारण डाक्टरले देखेर दिएको प्यारासिटामोल मन पर्दैन, किनकि प्यारासिटामोलले ठिक पार्न समय लाग्छ क्या, ठिकै पार्दैन। मलाई त ठ्याक्क भोबेरान चाहियो, निम्स चाहियो, होइन, त्यो हिसाबमा चाहिँ ब्रुफेन चाहियो, किनभने ट्वाक्क मलाई ठिक पार्छ। यो पेन किलरले नै बढी किडनीलाई असर गर्ने हो कि यो हल्ला मात्रै हो कि हो? पेन किलरले चाहिँ बढी असर गर्छ भन्छ। पेन किलर अब फिक्स डोजमा पेन किलर किन बनाइयो? तपाईँलाई अथाह दुखाइ छ, घुँडा दुखेर तपाईँ हिँड्न सक्नुहुन्न, कम्बर दुखेर हिँड्न सक्नुहुन्न, होइन, तपाईँलाई त्यस्तो हिसाबमा चाहिँ ज्वरो आएर एकदम पुरा जिउ गरेर एकदम गाह्रो भएको छ, त्यस्तो भएको बेला तपाईँले पेन किलर खाएर टेम्परेचर ओह्राल्नुभयो, दुखाइ कम गर्नुभयो, राम्रै हो नि त्यो त पछि। तर त्योभन्दा बाहेक जेमा पनि मैले पेन किलर प्रयोग गर्न थालेँ भने के हुँदो रहेछ? त्यो पेन किलर आखिर तपाईँले खाएको कुरा कहाँ निक्लिन्छ? पिसाबबाट निक्लिन्छ। बारम्बार
नचाहिएको बहतको पिरियडमा नि त्यो पेन किलर खाएकोबाट कहाँ निक्ल्यो? पिसाबमा निक्ल्यो। किडनी हुँदै मान्छे किडनी हुँदै जान्छ भनेपछि त्यसले के गर्दो रहेछ? नोक्सान गर्दो रहेछ। म तपाईँलाई एउटा साधारण उदाहरण दिन्छु। एकजना यङ केटी अमेरिकाबाट नेपालमा आएको, दिदीको बिहेको लागि भनेर आएको, दाँत दुख्यो। दाँतमा के हुन्छ? एन्टिबायोटिक प्लस पेन किलर दियो। धेरै दुखाइ हुन्छ दाँत होइन भनेपछि एन्टिबायोटिक र पेन किलर निजले खान थालिन्। अब 20-21 वर्षको मान्छे, हेल्दी मान्छे, खाँदा खाँदा 7 दिन खाएपछिको पिरियडमा पार्टीको दिनमा निज ढलिन्। अस्पताल पुग्दा के देखियो? किडनी फेलियर। पेन किलरको कारणले त्यो के त्यहाँ के भयो? दौडधुप भयो, पानी खान पाइएन, खाना मिलेन, विभिन्न कुराहरू हुन्छ नि। भनेपछि विवाह व्रतबन्ध अथवा भोज भतेरमा त्यस्तो हुन्छ नि। तर लक्की उनको के थियो? किडनी फेलियर टेम्पोररी थियो। डायलिसिस गरेपछि र उपचार गरेपछिमा निको भइन्। तर कति व्यक्तिहरू के छ? थोरै पेनकिलर खाए वर्षौँसम्म खाएपछि के हुन्छ? किडनी बिगारेर आउँछन्। होइन हामीले कति देख्छौँ के आएको चाहिँ किडनी मेरो केही पनि थिएन, मैले 7 दिन खाएको थिएँ पेनकिलर भनेर चाहिँ किडनी बिग्रिसक्यो। त्यसैले यो हावा होइन, साँच्चीकै स्थितिमा हो। जरुरत पर्छ खानुस्, तर जरुरत पर्दैन भने आफैले मागेर चाहिँ पेनकिलर नखानुस्। हजुर हांजी डाक्टर साहब, यो यस्ता खालका अवेरनेसहरू जरुरी देखेर यहाँले एउटा क्याम्पेन सुरु गर्नुभएको छ, अभियान सुरु गर्नुभएको छ है। यहाँको एउटा अभियान पनि छ र यहाँको एउटा अहिले पछिल्लो समयमा जहाँ पनि गएर भन्ने एउटा कुरा छ है। त्यो अभियानको बारेमा बताइदिनुहोस्। यो हामीले चाहिँ मृगौला बचाउँ अभियान, मृगौला बचाउँ अभियानको चाहिँ एउटा उद्देश्य भन्नुभयो भने के भन्छ भने 32 वर्ष अगाडि वीर अस्पतालबाट हामीले हेमोडायलिसिस सेवा सुरुवात गऱ्यौँ होइन। त्यो हेमोडायलिसिस सेवा हामीले सुरुवात गरेको छौँ 2टा मेसिनबाट सुरु गरेको थियो। अहिले नेपालमा 600 भन्दा बढी मेसिन छन्। लगभग 5000 भन्दा बढी व्यक्तिहरू डायलिसिस गरेर बाँचिरहेका छन् र हामी 3 जना नेफ्रोलोजिस्ट थियौँ त्यो बेलामा। अब अहिले 60 जना भन्दा बढी नेफ्रोलोजिस्टहरू छौँ। के देखियो? हिजो पनि मृगौला रोगीहरू थिँदै थिए, मृगौला रोगी घटेनन्। डाक्टर भएर, अस्पताल भएर, नर्सेसहरू भएर खोइ त यो त सेवा विकास गरेर त रोगी घट्लान् भने घटेन। त्यसैले के देखियो भने यो हामी अस्पतालभित्र बसेर बिरामी कहिले आउला र तिनीहरूलाई मैले चाहिँ कसरी चाहिँ उपचार गरौँ भनेर बस्यो भने यो चाहिँ नहुने रहेछ भन्ने देखेपछिको बहतको परिणाम हामीले के गर्यौँ भने हिसाबमा भने अब मृगौला बारेमा जिम्मेवारी लिनु पर्यो। तपाईँ हामीले जिम्मेवारी लिनु पर्यो भने मैले मेरो मृगौलाको जिम्मेवारी लिनु पर्यो। अर्थात् मैले मेरो मृगौलालाई स्वस्थ राख्न कसरी सक्छु हो त्यो बारेमा मैले जानकारी दिनु पर्यो। मान्छेले के सोच्छन् भने के लक्षण भएपछि मृगौला लिन दौडौँ, मेरो मृगौला कहाँ छ, कतिवटा मृगौला हुन्छ, मृगौला बिग्रिने कारण के हो, किन मृगौला बिग्रिन्छ, कसरी मृगौला बिग्रेको थाहा पाउन सकिन्छ, यिनै कुराहरू स्कुलमा, समुदायमा, ठाउँमा बताउन सकियो र प्रत्येक व्यक्तिले हेर्नुहोस् है चेकअप गर्यो भने वर्षको एक पटक पिसाब के छ जाँच गर्ने। उसले पिसाब जाँच गर्यो, पिसाबमा मृगौलामा रोग छ कि छैन पत्ता लागिहाल्छ। ब्लडमा जाँच गर्यो, उसले क्रिएटिन बढेको छ कि छैन, किडनी बिग्रेको छ कि छैन पत्ता लागिहाल्यो। यो 2टा कुरा पत्ता लाग्ने बित्तिकै नेपाल सरकारले 1 लाख रुपियाँ सुविधा दिएछ। 81 मृगौलामा समस्या देखा पर्यो भने ती व्यक्तिहरूको उपचार गर्नको लागि सरकारी अस्पताल र केही निजी अस्पतालहरूलाई 1 लाख रुपियाँसम्म त्यो व्यक्तिको उपचारमा खर्च गर्न प्रावधान दिएको छ। भनेपछि त्यो व्यक्तिले मेरो पिसाबमा खराबी आयो भने डराउनु पर्दैन। भनेपछि त्यो गर्न सक्ने कुरा पनि गर्न पाइयो। भनेपछि हेर्नुहोस् न यो गर्दा के छ, यदि तपाईँलाई भन्नुहुन्छ भने यदि कोही मान्छेले टाइममा आयो भने के होला त मृगौला ठिक पार्न सकिएला, ठिक पार्न सकिएला। समयमै आयो भने हामी मृगौला बिग्रिनबाट जोगाउन सक्छौँ, मृगौला बिग्रिनबाट जोगाउन सक्छौँ। तर त्यो जोगाउन सक्ने कुरा चाहिँ टाइममा मान्छे नआइदिएको कारणले हो। टाइममा आउनको लागि के गर्नु पर्यो भने उसले जान्नु पर्यो, परीक्षण गर्नु पर्यो। त्यसले परीक्षण गर्न के गर्नु पर्यो, त्यो मान्छेले जान्नु पर्यो क्या मृगौलाको महत्त्व बुझ्नु पर्यो र मैले चाहिँ यो जान्नु पर्दो रहेछ भने बुझ्नु पर्यो। त्यसले हामी अस्पतालमा बसेर मृगौला बिगारेर आएको मान्छेलाई के भन्ने, उसलाई के भन्ने हामीले। त्यसैले हामीले जनसमुदायमा गएर भन्न खोजेको र हामीले के भन्न खोजेको भने वर्षको एकचोटि जाँच्नुहोस् न, ल हुनु मृगौला जाँच्नुहोस्। मृगौलाको हिसाबमा तपाईँले जाँच नगरिकन यो चल्दैन है। कङ्क्रिट जिस्ट चाहिँ मृगौला जाँच गरौँ बेला बेलामा भने नि यहाँको आशय हिसाबमा त्यो काठमाडौँमा या केही सहरहरूमा अस्पताल भएको ठाउँमा सम्भव होला होइन, गाउँका मानिसहरूले कसरी त्यो सम्भव छ के गर्ने? किन तपाईँ ल भन्नुहुन्छ हरेक अहिले हरेक त्यो गाविस भयो, नगरपालिका भयो, गाउँपालिका भयो होइन। गाउँपालिकाले के छ, उनीहरूलाई के छ 5 शैय्याको 3 शैय्याको 15 शैय्याको अस्पताल खोल्ने अधिकार छ नि। र सबै ठाउँमा के छ अहिले सरकारले बजेटै पठाइदिएको छ होइन। धेरै ठाउँमा के छ, तपाईँले ल्याब खोल्नु भएको छ, प्रयोगशाला छ, त त्यहाँ नेफ्रोलोजिस्ट चाहियो र
तपाईँ हामी जो कोहीले पनि गएर मैले पिसाब जाँचेर पिसाबबाट प्रोटिन गयो कि गएन पत्ता लगाउनु। पिसाबमा प्रोटिन गयो भने मेरो मृगौलामा रोग रहेछ, दौडिहाल्नु पर्यो। जहाँ भए पनि आफ्नो पालिकामा हो चेक गराउनु पर्यो, नजिक अस्पतालमा चेक गराउनु पर्यो। नजिकको अस्पतालमा तपाईँले यदि पिसाब जाँच गरियो भने, म अहिले अल्ट्रासाउन्ड भन्दिनँ, म ब्लडमा क्रियाटिन भन्दिनँ, पिसाब जाँच मात्रै हामीले गर्न सक्यौँ भने। तर त्यो कस्तो हुँदो रहेछ भनेदेखि चाहिँ एकजना व्यक्तिको हामीले मृगौला बिग्रिनबाट जोगायौँ भने हामी लाखौँ जोगायौँ, लाखौँ जोगायौँ। किनभने ऊ त बाँचुन्जेल उसले डायलिसिस गरेर बस्थ्यो नि। फेरि उसको लाइफस्टाइल अर्कै हुने हो, काम गर्न पायो, धेरै कुरा हुन्छ नि होइन। त्यसमा। भनेपछि उसको यदि पैसाकै हिसाबले हेर्ने हो भने लाखौँ रुपियाँ जोगायौँ। 100 जनाको मृगौला बिग्रिनबाट जोगायौँ भने हामीले करोडौँ जोगायौँ। र यदि हामीले 1000 जनाको मृगौला बिग्रिनबाट जोगायौँ भने अरबौँ रुपियाँ जोगायौँ। त्यो जोगाउने कहाँबाट सुरु हुन्छ? सरकारबाट सुरु हुने होइन, डाक्टरबाट सुरु होइन, तपाईँ हामीबाट सुरु हुन्छ। मैले मेरो स्वस्थ जीवनशैली अँगालेँ कि अँगालिनँ? मैले स्वस्थ जीवनशैली अँगालेपछि मेरो स्वस्थ जीवनशैलीले मलाई साथ दियो कि दिएन? मैले स्वस्थ खाना खाँदैमा, मैले ब्लड प्रेसर ठिक राख्दैमा, मैले डायबिटिज ठिक राख्दैमा मेरो मृगौला स्वस्थ हुन्छ भने ग्यारेन्टी छैन। त्यसैले मैले वर्षको एकपटक पिसाब जाँच र ब्लड जाँच गर्नै पर्छ। हजुर, यही कुरा भन्नको लागि नै मृगौला बचाउँ अभियान भनेको हो। यसमा सामेल हुन सक्नुहुन्छ। मैले के भनेको छु भने 1 रुपियाँ दान गर्नुहोस् न, 1 रुपियाँ दान गर्नुहोस्। तपाईँले गरेको 1 रुपियाँ दानबाट हामी ठाउँ ठाउँमा यो जानकारी पुर्याउन चाहन्छौँ। त्यो दान गर्ने कसरी? हामीले मृगौला बचाउ अभियानमा ई सेवा मार्फत जति पैसा दिन चाहनुहुन्छ, म यदि दान दिन्छु भनेपछि त्यति दान दिएको ई सेवाले हामीलाई पुर्याइदिन्छ पैसा। ई सेवामा ई सेवामा सम्पर्क गरेर मृगौला बचाउ अभियानमा मैले 50 रुपियाँ दिन्छु, म 500 रुपियाँ दिन्छु भन्नुभयो भने ई सेवाले त्यो हामीलाई त्यो पुर्याइदिन्छ र हामी उहाँलाई धन्यवाद तपाईँले दिनुभएको पैसा हामीले प्राप्त गऱ्यौँ भनेर उहाँलाई जानकारी। हजुर, त्यसको चाहिँ आवश्यकता हेरेर यसको लागि क्याम्पेनमा खर्च गर्नुहुन्छ हो। अनि हामी यसको 90%, 10% प्रशासनिक खर्च हुन्छ, 90% के खर्च गर्छौँ भने यही जानकारी दिन, ठाउँ ठाउँमा निःशुल्क मृगौला परीक्षण शिविर गर्न र मृगौला बचाउनेको बारेमा बढी से बढी व्यक्तिहरूबाट चाहिँ जानकारी दिनु पर्यो। हरेक व्यक्ति त मृगौला छ, 2टा मृगौला लिएर बसेका त सबै व्यक्ति छन्। त्यो मृगौला भने के हो? त्यो मृगौलाले के काम गर्छ? किन मृगौला बिग्रिन्छ भने जुन अहिले हामीले भन्यौँ नि, यही कुरा घर दैलोमा पुर्याउनको लागि हामी त्यो खर्च गर्छौँ। हजुर, मृगौला रोगीहरूलाई कोरोना सङ्क्रमणको सम्भावना अरूभन्दा बढी हुन्छ हो। अब हामीले के देखाएको छौँ भने कोरोनाले त्यसलाई प्रभाव पार्छ जो कमजोर छ। हामी के भन्छौँ भने यदि 2टै मृगौला बिग्रेर डायलिसिसमा बसेको व्यक्ति कमजोर मानिन्छ, ऊ रोगसँग लड्न सक्ने प्रतिरोधात्मक क्षमता उसको घटेको छ, पहिलो कुरा। त्यस्तै गरी मृगौला प्रत्यारोपण गरेका व्यक्तिहरूलाई हामी के गर्छौँ भने उसको त्यो प्रतिरोधात्मक क्षमता छ नि, त्यो क्षमता नै घटाइदिएका छौँ ताकि उसको मृगौला प्रत्यारोपण गरेको मृगौलाले काम गरोस् भनेर। त्यसै कारणले मृगौला रोगीहरू कोरोनाबाट प्रभावित हुन सक्ने सम्भावना बढ्छ। र फेरि अर्को तर्फबाट के छ, मृगौला प्रत्यारोपण गरेको व्यक्तिलाई तपाईँले अथवा चाहिँ घर बस भन्नुहोस्, औषधि खा भन्नुहोस्, मिल्यो। तर डायलिसिसमा गरेको व्यक्तिलाई त हप्ताको 2 पटक त उसले जसुकै जेसुकै स्थितिमा पनि उसले त बाहिर निक्लिनै पर्यो, जानै पर्यो। उसले त भनौँ न त्यो घरबाट त्यहाँसम्म पुग्नै पर्यो, घर आउनै पर्यो, हप्ताको 2 पटक त आउनै पर्यो। जोखिम त बढी हुने नै हो। उसको त मान्छेलाई त्यो जाते आते हिसाबमा गर्दा आउनै पर्ने भयो होइन। त्यसको साथसाथमा यति धेरै उसले चाहिँ रेस्ट्रिक्सन छ नि, यो नखा, यो खान पाइँदैन, नुन खान पाइँदैन, पानी खान पाइँदैन, फलफुल कम खानु पर्यो, सागसब्जीहरू चाहिँ उसिनेर खा भने त खानपिन पनि उसले भने जस्तो खान पाउँदैन। अरूले जुन खाइरहेछन् नि, बेसार खा, ज्वानो खा, गुर्जो खा, यो खा, त्यो खा भनिरहेछ नि, डायलिसिस गरेको बिरामीलाई हामी त्यो सबै भन्छौँ नखाउनुहोस् है, नखानुहोस्, पोटासियम बढ्छ, फेरि तपाईँलाई गाह्रो पर्छ भनेर भन्छौँ। भने बिचरा उसले त्यो पनि खान पाएन। मान्छे आफ्नो प्रतिरोधात्मक क्षमता बढाउने कुरा खान पनि नपाउने, त्यसले गर्दाखेरि जोखिम चाहिँ उनीहरूको बढी छ। त्यसैले गर्दाखेरिको रूपमा डायलिसिसमा बसेका व्यक्तिहरूमा पनि कति व्यक्ति त निको भएर पनि गएछन्, कति व्यक्तिहरूमा चाहिँ मृत्यु नै भयो क्या। कोरोना सङ्क्रमित व्यक्तिहरू चाहिँ यदि कोही हुनुहुन्छ भने चाहिँ उहाँलाई मृगौलाको रोग छ भनेदेखि उहाँले चाहिँ थप केही अरू कुरामा ध्यान दिनुपर्छ कि पर्दैन? सबैभन्दा महत्त्वपूर्ण कुरा के, अब डायलिसिसमा गरेर आउनुपर्ने बिरामी त डायलिसिस आउनै पर्यो। प्रत्यारोपण गरेका व्यक्तिलाई के भन्छ भने लौ न मेरो 6 महिना बितिसक्यो, 8 महिना बितिसक्यो, देखाउन पाएको छैन भने चाहिँ घरै बस्नुहोस्। तपाईँलाई किडनीको रोगबाट औषधि खाएको थियो, मलाई देखाउनु पर्ने थियो, घरै बस्नुहोस्, ननिक्लिनुहोस्। किनभने तपाईँ घरमा बस्नु भएको छ, सुरक्षित हुनुहुन्छ। निक्लेर आउनुहुन्छ, बाटोमा आउँदा कता आउनुहुन्छ, को सङ्क्रमणलाई भेट्नुहुन्छ, कता गर्नुहुन्छ, ल्याब टेस्ट गर्न जानुहुन्छ, यहाँ गर्नुहुन्छ, ट्रान्सपोर्ट गर्नुहुन्छ, सबैको भेहिकल छैन भने चाहिँ तपाईँ ट्रान्सपोर्टमा हिसाबमा गर्दाखेरि तपाईँलाई चाहिँ जोखिम बढ्न सक्ने हिसाबमा हुन्छ, घरैमा बस्नुहोस्। त्यसले सुरक्षित भएर बस्ने अहिलेसम्म भएको अस्त्र हामीसँग के हो? कोरोनासँग लड्ने अस्त्र भनेको मास्क,
डिस्टेन्स मेन्टेन गर्ने, एक अर्काबाट चाहिँ दूरीमा बस्ने र यदि हामीले केही कुरा छोइहाल्यौँ भने हतनपत्त सेनिटाइजर अथवा चाहिँ साबुन लगाएर हात धोइहाल्ने। त्योभन्दा बाहेक के छ, कुनै पनि व्यक्ति मेरो मान्छे होस्, नचिनेको मान्छे होस्, नचिनेको मान्छे होस्, त्यो सङ्क्रमित हुनसक्छ है, त्योबाट टाढा बस्नु पर्यो। योभन्दा बाहेक हामीसँग अस्त्र छैन। सङ्क्रमण भइसकेपछिको पिरियडमा देखिहाल्नु भएको छ, डाक्टर जस्ता व्यक्ति त मृत्यु भए होइन, उपचार लाग्दो रहन्छ, उपचार गर्न हामी सक्ने क्षमता राख्दा रहन्छौँ होइन। निको हुने निको हुँदा रहेछन्, निको नहुने निको हुँदा रहन्छन् भनेपछि त्यसैले रोगै लाग्न नदिनुदेखि उपाय अर्को चाहिँ देख्दिनँ। हजुर, जस्तै अब यो अहिले कोरोनाबाट बच्नको लागि चाहिँ हाम्रो रोगसँग लड्ने क्षमता बढाउनलाई गुर्जो लगायतका केही सेवन गर्ने भनेर भनिन्छ नि होइन, हाम्रो खानपानमा ध्यान दिने भनिन्छ। ती चाहिँ कस्तो कुराहरू चाहिँ मृगौला रोगीले खानुहुन्छ हुँदैन, त्यो कुरा पनि थाहा पाइराख्नु पऱ्यो नि त उहाँले। अब कस्तो छ भने बेसार भन्यो, गुर्जो भन्यो भने यी हर्बल सबै प्रडक्टहरूमा के छ भने पोटासियम बढी छ। मृगौलाको एउटा सब ठुलो समस्या के भने मृगौला बिग्रेपछि त्यो पोटासियम भन्ने तत्त्व चाहिँ फलफुल सागसब्जी र यस्ता यी हर्बल कुराहरूमा हुन्छ। अनि अब तपाईँले हामीले खायौँ, मृगौला बिग्रिया छ भने पोटासियम बढिदिन्छ। भनेपछि पोटासियम बढिदियो भने अकस्मात मृत्यु हुने या मुटुमा समस्या पर्ने विभिन्न समस्या आउन सक्छन्। त्यसैले के भन्छु भने आफू अन्य हिसाबले बच्ने बेग्लै कुरा हो। यो बेसार गुर्जो बुर्कोमा चाहिँ ज्वानो सानो खाएर हामीले चाहिँ बढी खाएर हुन्छौँ भने एउटा कुरा त्यो पनि पाइएन, यो मृगौला रोगीहरूले गर्न पाइएन। र अर्को कुरा के गर्न पाइएन भनेदेखि हिसाबमा प्रशस्त पानी खानुहोस् भन्छौँ हामी। खाए घन्टे पछि पानी खा, हामी भन्छौँ यहाँ पिसाबै फेरेको छैन त्यो मान्छेले, पिसाब चाहिँ फेर्दैन, पानी चाहिँ बढी खा, शरीर सुनिँदैन। त्यसैले के भन्छ नि उसलाई पिसाब भएको अनुसारमा उसले पानी खान पायो त, बढी खान पाइएन। त्यसैले तपाईँलाई डाक्टरले जति खान भनेको छ नि त्योभन्दा बाहेकको कुरा नखानुहोस्। र यहाँ एउटा कुरा मैले के दोहोऱ्याउन चाहन्छु भने वनस्पतिजन्य खानेकुरा, मासु, दुध, दही, मैदा होइन रहेछ बलियो हाम्रो इम्युन बुस्टिङ स्थिति त्यो होइन रहेछ। के रहेछ? भात दाल तरकारी रहेछ। भात दाल तरकारी फलफुल साग सब्जी जतिको इम्युन बुस्टिङ के पनि रहन्छ। तर हामीलाई के भयो भने हामीलाई त मासु नै बढी हो, दुध दही नै बढी हो भन्ने कुरा आयो। अहिलेको यो कोरोना सङ्क्रमणले के देखायो भने जो व्यक्तिले सन्तुलित हिसाबमा मजासँग सागसब्जी र फलफुल नटुटाइकन खान्छ त्यो मान्छेले इम्युन बुस्ट गरेको छ र त्यो मान्छे स्वस्थ छ। भनेपछि हामीले खाने गरेको दाल भात तरकारी चाहिँ हेल्दी रहेछ है त्यसो है? एकदम हेल्दी। र अझ तपाईँले अझ यसमा के छ नि हाम्रो यो कोदो फापर बुझ्नु भएन, जौ, यो त असाध्यै राम्रो हिसाबले खानेकुराहरू। हामी चाहिँ खाना हामीलाई के चाहियो? कर्नफ्लेक्स। हामी मकै भटमास खाँदैनौँ, हामी के खान्छौँ? कर्नफ्लेक्स खान्छौँ। मकै भटमास खानुहोस् न बाबा होइन। भनेपछि हामीलाई अरू के चाहिँ हामी हर्लिक्स खान्छौँ, हामी जौको सातु किन खानु? स्वस्थ अर्ग्यानिक जौको सातु खाना छोडेर हामी के खाइरहेका छौँ? के मिसावट भएको के हालेको त्यो हिसाबमा हर्लिक्स हामीलाई चाहियो। भनेपछि हामीले के भन्छ यो हामीले के भन्छ अलिकति इन्फर्मेसन हामीले नपाएर गरेका रहेछौँ। त्यसले म चाहिँ के भन्न चाहन्छु भने हाम्रो घर दैलोमा भएका आफ्नै आँगनमा बारीमा चाहिँ उब्जिएका साग सब्जी तरकारी जुन रहेछ नि त्यो जतिको हेल्दी त्यो जतिको स्वस्थकर राख्ने हाम्रो खानेकुरा अन्यत्र रहन्छ। दौड्नु पर्दैन, जे छ तर के खाउँ? सन्तुलित खाउँ। हजुर डाक्टर साहब, यो मृगौला रोगी भन्ने बित्तिकै चाहिँ दुईवटा कुरा हुँदो रहेछ क्या। एउटा चाहिँ मृगौला प्रत्यारोपण गरेपछि होइन को अवस्था उहाँले केयर गर्ने कुरा, अर्को चाहिँ प्रत्यारोपण गर्नुभन्दा अगाडि समस्या देखेपछि डायलिसिस गर्ने के गर्ने अरू औषधि खाने त्यो भएर मृगौला प्रत्यारोपण गरे पछाडिको अवस्थामा चाहिँ मान्छेहरूले एउटा फिल गर्ने गरेको मेरो त मृगौला प्रत्यारोपण गरेको छ, अरू कसैको लिएको हो मैले, एउटा मात्रै छ भन्ने। अनि अर्को चाहिँ जसले दिएको छ अरू कसैलाई उसको पनि एउटा मात्रै बाँकी हुन्छ, मेरो एउटा मात्रै छ भनेर कमजोर फिल गर्ने हुन्छ। त्यो कमजोर फिल गर्नु परेन त्यसो भए है? अब यदि हेर्नुहुन्छ भने युरोपमा गरेको एउटा अध्ययनले के देखाएको छ भने साधारण जनसमुदाय भन्दा मृगौला दान गरेको व्यक्ति बढी बाँच्दो रहेछ। किनभने ऊ पूर्णतया स्वस्थ भएको कारणले। उसको मृगौला किन झिक्यो भने ऊ त पूर्णतया स्वस्थ र एउटा मृगौलाले उसलाई स्वस्थ जीवनयापन गर्न सक्छ भन्ने देखिएको हुनाले भएको कारणले गर्दाखेरि एउटा कुरा त्यो हिसाबमा। र दोस्रो कुरा उसले गरेको पुण्य यदि हामीले हाम्रो सामान्य भाषामा भन्छौँ नि धर्म गर्यो भन्नुहुन्छ भने त्यो जतिको ठुलो धर्म के होला? अङ्ग दान गरेको। आफूलाई रोग छैन, आफन्तलाई रोग छ,
आफन्तको लागि अपरेसन थिएटरमा गएर आफ्नो शरीर चिरेर आफ्नो चिराउन लगाएर आफ्नो शरीरबाट त्यो अङ्ग दान गर्ने जतिको ठुलो कुरा स्वस्थ जीवनशैलीको हिसाबमा जियो भने एउटा मृगौला मात्रै हुँदाखेरि केही फरक पर्दैन। यति छ कि हिसाबमा 99% मान्छेहरूको स्वस्थ जीवनशैली गरेका छन्। खालि एउटै कुरा के छ, प्रत्यारोपण गरेका व्यक्तिहरूले चाहिँ तोकिएको औषधि चाहिँ खानुपर्छ। किनभने मेरै दाजुको हो, मेरै भाइको हो, मेरै आमाको हो किडनी भनेर मिल्दैन। शरीरले के भन्छ भने त्यो व्यक्ति अर्को हो, अर्कोको किडनी तपाईँले राख्नु भएपछिको रूपमा मेरो शरीरले त्यो अर्कोको किडनीसँग फाइट गर्छ। फाइट नगरोस् भनेर औषधि खानुपर्छ। त्यसले औषधि सेवन जिन्दगीभरि गर्नुपर्छ, छोड्न पाइँदैन। त्यो औषधि महँगो छ भन्छन् नि। अब देशमा बन्दैन, विदेशबाट आउँछ, त्यसले महँगो छ। सोध्नुहोस् न, अहिलेको रूपमा मलाई के लाग्छ भने नेपाल सरकारले डायलिसिस निःशुल्क गर्यो, प्रत्यारोपण निःशुल्क गर्यो भने अब के छ, अब पालो के भएको छ भने प्रत्यारोपण पछि खाने, चाहे कलेजो प्रत्यारोपण होस्, चाहे मृगौला प्रत्यारोपण पछि खानुपर्ने इम्युनोसप्रेसिभ मेडिसिन पनि टिबीको औषधि र एड्सको औषधि जस्तै निःशुल्क वितरण गरिदिएको खण्डमा एउटा एकदम राम्रो चाहिँ पछि जान्थ्यो क्या। अहिले कति व्यक्तिहरू के भन्छन् भने होइन म त बरु डायलिसिसमै बस्छु, किनभने त्यो 10,000 15,000 20,000 भन्नुहुन्छ तपाईँ औषधि खान महिनाको, कहाँबाट ल्याएर 20,000को औषधि खानु, मसँग त औषधि छैन, बरु म डायलिसिस गरेँ बाँच्छु भन्ने बाध्यतामा कति व्यक्तिहरू छन्। किन डायलिसिस त फ्री हुन्छ, डायलिसिस फ्री छ। त्यसले गर्दाखेरि त्योतर्फ हामीले जानुपर्छ। भने दुईवटा कुराहरू जुन हिसाबमा चाहिँ हामीले गर्नुपर्ने कुरा के छ, मृगौला प्रत्यारोपणलाई बुस्ट गर्नु पर्यो इम्युनोसप्रेसिभ औषधि दिएर, र अर्को तर्फबाट के गर्नु पर्यो, मृगौला बचाउनको लागि चाहिँ जानकारी चाहिँ बाँड्नु पर्यो। बढी से बढी मिडियाबाट बढी से बढी व्यक्तिहरूलाई मृगौला रोग चाहिँ सजिलो रहेछ है, स्वस्थ राख्न पनि गाह्रो छैन, चेकअप गर्न पनि धेरै गाह्रो छैन, तर नगरी चाहिँ नहुने रहेछ। यति हामीले जिन सक्यौँ भने, मलाई चाहिँ आजबाट हामीले सुरु गऱ्यौँ भने 5-10 वर्षमा यो रोगको जुन तपाईँले भन्नुभयो भयावह स्थिति छ नि, त्यो भयावह स्थितिलाई हामीले रोक्छौँ या त्यसलाई हामीले तल सार्छौँ, न्यूनीकरण गर्छौँ। अब अहिलेको लाइफस्टाइल के छ भने हामी कोरोना सङ्क्रमणले गर्दाखेरि अहिले के भनिरहेका छौँ भने धेरै हिँडुल नगर्नुहोस् भनेका छौँ होइन, मानिसहरूलाई सकेसम्म घरमै बस्नुहोस् होइन, बाहिर निस्किँदाखेरि सङ्क्रमण बढ्ने सम्भावना बढी हुन्छ भनिरहेका छौँ होइन। तर घरमा बस्दाखेरि एक्सर्साइज पुग्दैन होइन। किडनीकै कुरा हामीले मृगौलाकै कुरा गरिरहेको छौँ आज, यसलाई पनि एक्सर्साइज चाहिन्छ भनेर यहाँले भन्नु होइन, त्यसलाई कसरी सन्तुलन मिलाउने? अब सजिलो छ, यो नगरेर मात्रै, नसोचेर मात्रै। म के भन्ने गर्छु भने 24 घन्टामा तपाईँ कति 7 घन्टा सुत्नुहुन्छ, 8 घन्टा सुत्नुहुन्छ, ल 8 घन्टा तपाईँ बिछौनामा जानुभयो, सुत्नुभयो, 8 घन्टा माइनस कति बाँकी रह्यो तपाईँसँग घन्टा? 16 घन्टा। 16 घन्टा। प्रत्येक घन्टा तपाईँ घरमा हुनुहुन्छ भने, तपाईँ जहाँ हुनुहुन्छ, कोठामा, चोकमा, चौरमा, कौसीमा, जहाँ हुनुहुन्छ, 5 मिनट हिँडिदिनुहोस् न। 5 मिनट स्वास्थ्यको लागि भनेर हिँडिदिनुहोस् न। कति हिँड्नुभयो? 80 मिनट हिँड्नुभयो। प्रत्येक दिन 80 मिनट हिँड्नुभयो भने तपाईँलाई मर्निङ वाक गर्न जानुपर्छ? कहीँ जानै परेन, तपाईँ घरमा बसी बसी। तर के गर्नु पर्यो? त्यो वाक त फेरि एउटा सर्टेन टाइममा बिहान गर्नुपर्छ भन्छ नि। केही जरुरत छैन, यहाँ एउटा सक्रियता हो। यहाँ तपाईँले एकदम ठिक कुरा उठाउनु भयो। बिहान मैले 1 घन्टा घुमेर आएको क्या, कुरो भन्नु भएन। अनि दिउँसभरि म चाहिँ काउचमा बसेर सिनेमा हेरेर टिभी गरेर गफ गरेर अनि मैले चाहिँ के भने, मैले चाहिँ स्वस्थ जीवनशैली होइन। अहिले के भन्न थाल्यो भने तपाईँ 1 घन्टा हिँडेर 16 घन्टा त्यो काउचमा सुतेर बस्नु, त्यो स्वस्थ जीवनशैली होइन। तपाईँ कति हिँड्नुहुन्छ, कति सक्रिय हिँड्नुहुन्छ। त्यसैले बच्चा बच्चीहरूलाई तपाईँले एउटा केही अराउनु भने के हुन्छ, बुरुक बुरुक उफ्रिँदै जान्छ। पानी ल्याएन भने चाहिँ अब जिउमा यो खानेकुरा ल्याएन त भने यो जान भने ऊ चाहिँ बिस्तारोसँग जाँदैन, बुरुक बुरुक उफ्रिँदै जान्छ। अलिकति पाको उमेरको मान्छे भने के बिस्तारोसँग गर्छ। हाम्रो चाहिँ के हिसाबमा देख्छौँ भने जति हामी सक्रिय जीवन हुन सक्छौँ नि, त्यसले घन्टा घन्टा पछि अफिसमा बस्दा पनि के देखिन्छ भने तपाईँ 2 घन्टा 3 घन्टा एकै ठाउँमा बस्नुभयो भने मर्ने सम्भावना बढी हुन्छ। मृत्युलाई छिटो बोलाउनुहुन्छ। तर तपाईँ भन्छ अफिसमा बस्नुभयो, 1 घन्टा काम गर्नुभयो, 1 घन्टा काम गरेपछिको पिरियडमा तपाईँ जुरुक्क उठ्नुभयो, 1 गिलास पानी खानुभयो, 5 मिनट डुल्नुभयो, बाथरुम गएर आउनुभयो, तपाईँ स्वस्थ पनि हुनुभयो, पानी पनि पिउनुभयो, हिँड्नु पनि भयो। र तपाईँले अब तपाईँको काम गर्ने शैली छ नि, अहिले गएको 1 घन्टा लगातार बसिरहेको मान्छे, पट्यार लाग्ने बस्ने मान्छे भन्दा तपाईँको क्षमता, काम गर्न सक्ने क्षमता बढ्छ। त्यसले सजिलो छ। मान्छे प्रत्येक घन्टा नबिर्सिकन
तरकारी काटिरहनु भएको छ, गफ गरिरहनु भएको छ, टिभी हेरिरहनु भएको छ भने एकछिन रोक्नुहोस् न। एकछिन रोकेर के गर्नुहोस्, 5 मिनट डुल्दिनुहोस्। डुल्न फेरि बाहिर जानु परेन, कोठैमा, चोकमा, चौरमा, कौसीमा जहाँ हुनुहुन्छ 5 मिनट डुल्दिनुहोस्। तपाईँ सक्नुहुन्न? त हाम्रो के छ भने डुल्ने भनेपछि लुगा फेरेर बाहिर जाने, उसको बाद नयाँ सबै कुरा गर्ने हो। यो सबै कुरा गर्न हामीलाई झन्झट भयो। झन्झट हुँदा के हुन्छ, मैले गरिनँ भनेर छोड्छ नि। देख्छु कोही व्यक्तिहरू चाहिँ जतिको छ यो अहिले सङ्क्रमणपछि आएको हिसाबमा 12 किलो बढेर आउनु भएको छ। के गरेको, घरमा बसेँ, खाएँ, डर लाग्यो, कतै हिँडिनँ, अनि के गरेको त यो 12 किलो बढाएर। अनि डाक्टर साहब, कोरोना सङ्क्रमित भएर आइसोलेसनमा बसेको व्यक्ति बाहिर निस्किन मिलेन नि, उहाँले के गर्ने? त्यही एक्सर्साइज गर्ने? होइन, हिँड्न सक्नुहुन्छ नि। ए बाबा कहीँ नभए पनि त्यो तपाईँ जुन बिछौनामा सुत्नुहुन्छ नि, त्यो सुतेको बिछौनाको वरिपरि घुम्न त परिक्रमा गर्न सक्नुहुन्छ नि। तपाईँ मन्दिर परिक्रमा गर्न चाहिँ सक्नुहुन्छ, बौद्ध गुफासँग गएर चाहिँ गर्न सक्नुहुन्छ, स्वयम्भू घुम्न चाहिँ सक्नुहुन्छ। त आफ्नो परिक्रमा गर्न सक्नुहुन्न? आफ्नो बिछौनाको परिक्रमा गर्नुहोस् न। तपाईँ आफ्नो बिछौनामा हरेक घन्टा 5 के बाद दौड्नु पर्दैन हो। जसले जसरी सक्छ, बुढाखाडाले पनि आफ्नो क्षमता अनुसार मजासँग 5 मिनट 10 मिनट गर्यो भने, अझ 10 मिनट गर्नुभयो भने हेर्नुहोस् त कतिको डुल्नुभयो, तपाईँ कति सक्रिय बन्नुभयो। खाएको पच्छ, राम्रो निन्द्रा लाग्छ र आफूलाई के हुन्छ, आहा मैले त आज चाहिँ यति एक्सर्साइज गरेँ, 80 मिनट म हिँडेँ भने के हुन्छ, सन्तुष्टि हुन्छ। त्यो मान्छे रोग लाग्छ? त रोग लाग्न नदिने उपाय छ, जानकारी छ, बुझ्नुभएन? मैले बुझेको पनि छु, गर्न चाहिँ सक्दिनँ। हामी व्यवहारमा उतार्दैनौँ। होइन, उतार्दैनौँ। यो नउतार्ने कारण अहिले तपाईँले भन्नुभयो एकदम दिपकजी कस्तो भने सबैभन्दा ठुलो मैले के समस्या देखाएको छु, धेरै व्यक्तिलाई मलाई किडनी जाँच्नुपर्छ थाहा छ, पानी पिउनुपर्छ थाहा छ, चुरोट खाने खानु हुँदैन थाहा छ, मासु धेरै खानु हुँदैन थाहा छ, एकै ठाउँमा बसेर तास खेल्नु हुँदैन थाहा छ, तर गर्न चाहिँ मन लाग्छ। अनि त्यही म गइरहँदा रोगी त हुन्न थिएँ भन्ठाने त्यहाँ हेर्नुहोस् अहिले म रोगी भएँ। म कतिको उदाहरण दिन्छु, कति व्यक्तिहरू के हुन्छ नि, मलाई त रोग लाग्ला र मलाई त मृगोला बिग्रेला भने त सोचेको थिइनँ, कल्पना गरेको थिइनँ। अब त म छाँगाबाट खसिया भएँ, के भयो त, साँच्चीकै हो त मेरो चाहिँ मृगोला बिग्रेको? बिग्रियो, अब गयो यो जिन्दगीमा मृगोला बिग्रियो। तपाईँसँग 2टा 3टा मात्रै उपाय छ, कि तपाईँको मृत्यु, कि तपाईँको डायलिसिस, कि प्रत्यारोपण। भनेपछि अब भन्नुहुन्छ यो त कत्रो ठुलो गल्ती भयो, लौ न नि यो त हुँदो रहेछ, मलाई पनि हुनसक्दो रहेछ भने त अब त्यतिखेर गर्ने के गर्ने? त्यतिखेर रुवाबासी गरेर काम छैन। त्यसले म के भन्न चाहन्छु भने हामी सबैजना मान्छे रोगी हुन सक्छौँ। किन गनाउने ठाउँमा गयो भने हामीलाई के सुगन्ध आउँछ? गनाउने ठाउँमा गयो भने अब गनाउँछ बाबा, होइन? सुगन्ध आउने ठाउँमा फुलमा गएको ठाउँ तपाईँलाई के रुन मन लाग्छ? फुल हेरेर हेत्तेरिका यस्तो फुल देखेर मलाई त रुन मन लाग्यो भन्नुहुन्छ, गदगद हुन्छ नि मन। भने जस्तै हिसाबमा मैले आफ्नो जीवनलाई कस्तो बनाउने हो मेरो हातमा छ। त मेरो हातमा छ भने जान्दा जान्दै होइन नगर्नु चाहिँ यही हो, धर्म नगर्नु। आफ्नो शरीरप्रति धर्म नगर्नु चाहिँ के हो? मैले जानेको कुरा नगर्नु चाहिँ यो अधर्म हो। मृगोलाको रोगीहरू दिन प्रतिदिन थपिरहेको अवस्था पनि छ। अहिलेको यो सन्दर्भमा आम दर्शकलाई यहाँ यति लामो समयदेखि यही क्षेत्रमा हुनुहुन्छ, धेरै अनुभव छ, होइन? सामाजिक काम पनि गर्नुभएको छ, के भन्नुहुन्छ? अहिलेको समय कसरी बचाउँ भन्नुहुन्छ एउटा आग्रह? म यो कुरा गर्दा के हुन्छ दिपकजी भने धेरै मान्छेलाई के लाग्छ भने ओहो तपाईँले भन्नु मलाई त डर लाग्यो, होइन? ओहो मृगोला बिग्रेपछि यस्तो भयावह स्थिति हुँदो रहेछ, लौ न के गर्ने होला भनेर आत्तिनुहुन्छ। आत्तिनु पर्दैन। होइन चाहिँ नेपालमा 30 लाख व्यक्तिको मृगोलामा केही न केही समस्या छ। 30 लाख 30 लाख व्यक्तिको 30,000 व्यक्तिमा 3 लाख व्यक्तिमा मृगोला बिग्रिन थाल्यो। 30,000को नराम्रोसँग मृगोला बिगाएर बसेका छन्। त्यसमध्येबाट 3,000 व्यक्तिको प्रतिवर्ष मृगोला बिग्रिएर डायलिसिस या प्रत्यारोपण गर्ने स्थितिमा बसेका छन् प्रत्येक वर्ष। यो साधारण आँकडा हो, भने विश्व समुदायबाट लिएको हामीले आँकडा हो। भने थोरै मान्छेमा मात्रै मृगोला समस्या छ। 90% त मृगोलाको समस्यै छैन भने तपाईँ किन डराउनुहुन्छ? र मेरो एउटै अनुरोध के छ भने तपाईँ जे सोच लिएर जानुहुन्छ नि चचाउन, मेरो त मृगोला बिग्रियो कि क्या हो, लौ न बाबु मेरो मृगोला जाँच देऊ, लौ नानी मेरो एउटा त जाँच देऊ, मेरो त मृगोला बिग्रियो क्या हो भनेर जानुभयो भने के हुन्छ? मृगोला बिग्रेको भेट्नु होला। मेरो मृगोला त स्वस्थ हुनुपर्छ, मेरो स्वस्थ जीवनशैली छ, मैले खानपिनमा रहनसहन राम्रो गरेको छु, प्रेसर डायबिटिज ठिक राखेको छु, मेरो हेर त बा जाँच गरेर त एक्चुअली मेरो त मृगोला ठिक हुनुपर्छ भनेर जानुभयो भने के हुन्छ? ठिक पाउनुहुन्छ। तपाईँको सोच के लिएर तपाईँ जानुहुन्छ?
तपाईँ जाँच्दै जानुहुन्छ त्यो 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 हामी भन्छौँ नि वर्षको एकचोटि जाँच्ने भने चाहिँ मेरो बिरुवा बिग्रियो भनेर जाँच्नुहुन्छ कि मेरो बिरुवा स्वस्थ छ भनेर जाँच्नुहुन्छ नडराउनुहोस् 90%मा बिरुवालाई रोग छैन जति जाँच्न जानुहुन्छ जाँच्न जाँदाखेरि के छ स्वस्थ एउटा भावले के जानुस् भने मेरो बिरुवाको स्थिति राम्रो छ भनेर जानुस् न मेरो बिरुवा स्वस्थ छ भन्ने प्रमाणपत्र लिनको लागि गएको भने ठान्नुहोस् न बिरुवा बिग्रेको भन्ने भाव लिएर नजानुस् र त्यो दिनुभयो र यी हामीले जुन कुरा गऱ्यौँ नि बिरुवालाई कसरी हामीले जोगाउन सक्दा रहेछौँ साधारण सामान्य कुरा छन् यी कुरा तपाईँले गर्नुभयो भने बिरुवालाई बिग्रिन सक्ने सम्भावना न्यूनीकरण हुन्छ र यसमा ध्यान दिनुहोस् हामी बिग्रेका कुराहरू बिग्रिन सक्ने कुराहरूको बारेमा चाहिँ ध्यान नदिनुहोस् भन्ने चाहिँ हार्दिक अनुरोध गर्नु छ त्यो सङ्ख्या बढेसँगै सबै व्यक्ति चाहिँ हस्पिटलमा राख्न सम्भव पनि हुँदैन र आवश्यकता पनि पर्दैन त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भने यदि हाम्रो घर छ अथवा हाम्रो फ्ल्याट छ भने हामी चाहिँ घरमा होम आइसोलेसनमा हामी छुट्टै कोठामा बस्ने वातावरण छ भने हामी चाहिँ होम आइसोलेसनलाई रोज्नुपर्छ विभिन्न अध्ययनहरू के देखाएका छन् भने होम आइसोलेसनमा बसेको व्यक्तिको शारीरिक अवस्था मानसिक अवस्था आत्मबल हरेक कुरा चाहिँ उच्च हुने हुँदाखेरि उनीहरू चाहिँ छिटो चाहिँ निको भएको विभिन्न अध्ययनले चाहिँ प्रमाणित गरिसकेका छन् हामी चाहिँ छुट्टै कोठामा बस्नु पर्यो त्यो कोठाबाट बाहिर निस्किनु भएन हामीले चाहिँ शौचालय सकभर चाहिँ पर्सनल भएको राम्रो यदि पर्सनल छैन भने पनि हामीले शौचालयलाई साबुन पानी सर्फ पानीले राम्रोसँग सफा गर्ने चुक्कुल ह्यान्डललाई चाहिँ डिटोल पानी अथवा स्पिरिटले चाहिँ सफा गर्ने अनि त्यसपछि चाहिँ केही समय ड्राई भइसकेपछि मात्रै अरू परिवारहरूले प्रयोग गर्ने यसरी चाहिँ गर्न सकिन्छ त्यस्तै होम आइसोलेसनमा बसेको व्यक्तिलाई जस्तो चाहिँ भेन्टिलेसनको पनि आवश्यकता हुन्छ त्यसले गर्दाखेरि झ्यालहरू चाहिँ राम्रोसँग खोल्ने सकभर चाहिँ घाम लाग्छ भने त्यो अझ राम्रो हुन्छ त्यस्तै चाहिँ आफूले प्रयोग गरेका भाँडाकुँडाहरू आफैले माझ्ने र जस्तो चाहिँ टावेलहरू भयो त्यो रुमालहरू भयो काइयो भयो आफ्नो मोबाइल फोन घडी आफ्ना जुन सामानहरू हुन्छ ती सामानहरू चाहिँ आफूसँग भएका ती सामानहरूको चाहिँ सेयरिङ चाहिँ नगर्ने परिवारले सेयरिङ नगर्ने र परिवारसँग हामीले सङ्क्रमित व्यक्तिले कुरा गर्दा पनि कम्तीमा पनि 6 फिटको दूरी कायम गर्ने र दुवै पक्षले चाहिँ मास्क लगाएर चाहिँ छोटो समयसम्म चाहिँ करिब 5 मिनट 10 मिनट चाहिँ कुरा गर्न सकिन्छ यसरी गऱ्यौँ भने परिवारमा पनि सङ्क्रमण सर्दैन भने सङ्क्रमित व्यक्तिले पनि आफूलाई चाहिँ एउटा स्वस्थ महसुस गर्ने र आत्मबल चाहिँ बढ्ने हुन्छ धुम्रपान मद्यपान सुर्ती सेवन जस्ता चाहिँ जो इम्युनिटी पावरलाई एकदमै घटाउँछ ती कुराहरू चाहिँ टोटली बन्द गर्नुपर्ने हुन्छ त्यस्तै चाहिँ अर्को भनेको जस्तो ओडाले टोल सुधार समितिले सुरक्षाकर्मीले स्वास्थ्य केन्द्रहरूले पनि जो होम आइसोलेसनमा बस्नु भएको छ उहाँहरूको चाहिँ निगरानी अनुगमन पनि गर्नुपर्ने हुन्छ र अर्को कुरा भनेको स्वास्थ्य कर्मीहरूले उहाँलाई बेला बेलामा फोन गरेर तपाईँले कस्तो छ के छ भनेर यदि केही लक्षण छ भने त्यो अनुसारको उपचार गर्ने र यदि कडा लक्षण देखियो भने चाहिँ एम्बुलेन्समा हालेर उहाँलाई चाहिँ हस्पिटल लाने त्यो खालको चाहिँ व्यवस्था चाहिँ गर्नुपर्ने हुन्छ अंगदान महादान मृत्यु पश्चात नाश हुने मानव शरीरका अंगहरूको दान गरौँ पुण्य कमाऊ। नमस्कार है काका। नमस्कार। होइन रेडियोमा ध्यान दिएर के सुनिरहनु भएको हो? रेडियोमा अंगदान गरौँ पुण्य कमाऊ भनेर भनिराखेको छ त्यही सुनिराखेको नि। अंगदान भनेको के हो? यो अंगदान पनि गर्न मिल्छ र? ल सुन्नुहोस् काका, हाम्रो शरीर मृत्यु पश्चात नाश भएर जान्छ। नाश भएर जाने शरीरका विभिन्न भाग जस्तै छाला, कलेजो, आँखा, मुटु लगायतका अंगदान गरेर अन्य व्यक्तिको शरीरमा राख्न सकिन्छ। कुनै व्यक्ति वर्षौंदेखि मृगौलाको रोगी अन्धोपनको समस्याबाट पीडित भएका छन्। त्यस्ता समस्याबाट ग्रसित भएका बिरामीहरूले नयाँ जीवन पाउँछन् काका। अंगदान गर्न मिल्ने रहेछ। यस्तो कार्यमा त हामी पनि आजैदेखि लागिहाल्नु पर्छ। ओहो, आजैदेखि यो कार्यमा लागिहालौँ। ल काका, म घरतिर लागे है। कहाँ घरतिर लाग्ने? हामीलाई पनि अंगदान गर्ने ठाउँसम्म पुर्याउनु परेन नाम दर्ता गर्न। उहाँहरूले त नाम दर्ता गराइसक्नुभयो, तपाईँहरूले नि। नमस्ते, म डाक्टर गणेश राई, बालरोग विशेषज्ञ। यहाँहरूलाई म कुन मास्क प्रयोग गर्दा राम्रो हुन्छ र कुन मास्क प्रयोग गर्दा राम्रो हुँदैन भन्ने जानकारी लिएर आएको छु। हामीसँग मैले 3 किसिमको मास्कहरू देखाउँछु। यो सर्जिकल मास्क हो, यो लगाउन मिल्छ, तर यो चाहिँ डिस्पोजेबल हो, एकचोटि लगाएपछि फ्याँक्नुपर्छ। यो KN95 को मास्क हो। यो मास्कलाई तपाईले फेरि हामीले यो पनि वास्तवमा फ्याँक्ने मास्क हो, तर हाम्रो जस्तो गरिब देशमा यो मास्कलाई 5 चोटिसम्म प्रयोग गर्न सकिन्छ भन्छ। तर आज प्रयोग गर्नुहोस्, यसलाई बेग्लै राख्नुहोस्,
अथवा कुनै यो इन्भेलपमा राख्नु पनि मिल्छ र 5 दिनपछि प्रयोग गर्दाखेरि त्यहाँ भाइरस छ भने त्यो भाइरस मरिसकेको हुन्छ भन्छ। नभएदेखि फेक्नु त फेकेको राम्रो, तर पनि 5 दिनसम्म प्रयोग गर्नुपर्छ, तर 5 दिनपछि प्रयोग गर्ने, बिचमा 5 दिनको इन्टरभल हुनुपर्छ। यो पनि KN95 मै मास्क हो। यसले लाउने मान्छेलाई बचावट गर्छ, तर लाउने मान्छेलाई रोग छ भने अरूलाई सर्छ। त्यस किसिमले यो मास्क त्यति समुदायमा रोग फैलाउनको लागि चाहिँ यसले सहयोग गर्न सक्छ, त्यति लाभ समुदायको लागि यो लाभदायक मास्क होइन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका 74वटा सूचीकृत अस्पताल तथा स्वास्थ्य संस्थाबाट कोरोना सङ्क्रमितको निःशुल्क उपचार हुन्छ। कोभिड-19 का लक्षण र चिन्ह भएका सङ्क्रमितले सूचीकृत अस्पतालहरूबाट निःशुल्क उपचार पाइरहेका छन्। कोरोना सङ्क्रमितको निःशुल्क उपचारका लागि सूचीकृत ललितपुरको सर्वाङ्ग स्वास्थ्य सदनले गरेको व्यवस्थापनबारे अस्पतालका कार्यकारी निर्देशकको भनाइ आजको असल अभ्यासमा हामीले समेटेका छौँ। कोभिड आइसके पछाडि 2077 5-15 गते नेपाल सरकारले सर्वाङ्ग हस्पिटललाई एउटा कोभिड डेडिकेटेड हस्पिटलको रूपमा सूचीकृत गरिसके पछाडि हामीले निरन्तर कोभिडका बिरामीहरूको चाहिँ उपचार गरिराखेका छौँ। हामीले नर्मल्ली हाम्रो हस्पिटल चाहिँ 50 बेडको हस्पिटल हो। माइल्ड र मोडरेट केसेसहरूको हामीले चाहिँ बिरामीहरूको उपचार गरिराखेका छौँ। हामी कहाँ 2वटा बिल्डिङहरू छन्। हामीले 50 बेड चाहिँ कोभिड बिरामीहरूको उपचारका निम्ति छुट्याएका छौँ र अर्को बिल्डिङमा नन कोभिड बिरामीहरूको डेली नै हामीले चाहिने नन कोभिड बिरामीहरूको पनि उपचार गर्छौँ। अब कोभिडको हस्पिटल भनेर डेडिकेटेड हस्पिटल भनिसकेपछि नन कोभिडका बिरामीहरूको पर्सेप्सन सोचाइ त्यहाँ चाहिँ कोभिडको उपचार हुन्छ जान हुँदैन भन्ने खालको सोचाइ भने र विगतमा जसरी चाहिँ बिरामीहरू आउनुहुन्थ्यो, बिरामीको फ्लो थियो, त्यो त एकदमै घटेर न्यूनै भइरहेको छ। तथापि हामीले नन कोभिड बिरामीहरूलाई पनि मर्कामा पार्न हुँदैन, उहाँहरूको पनि स्वास्थ्य उपचार गर्ने पाउने जो हक हो त्यसलाई चाहिँ हामीले जोगाउनु पर्छ भनेर नन कोभिड बिरामीहरूको पनि डेली हामीले उपचार गर्छौँ। एउटा त बिरामीहरू अब नेपाल सरकारले र WHO ले भनेको हेल्थ प्रोटोकल अनुसारै बिरामीहरूलाई निश्चित दूरीमा राख्ने, अब सेनिटाइजरहरू प्रयोग गर्न लगाउने, फेस सिल्डहरू लगाएर अब हाम्रो उपचार गर्ने डाक्टरहरू जो चाहिँ उपचारमा संलग्न हुनुहुन्छ, बिरामीलाई हेर्नुहुन्छ, उहाँहरूले टोटल्ली चाहिने पिपी लगाएर हेल्थ सेफ्टी का रुल्सहरू नै फलोअप गरेर गर्नुहुन्छ। सकभर चाहिँ बिरामीलाई टच गरेर गर्ने हुँदा त्यही अनुसारको सेपरेट रुम छ, त्यहाँ चाहिँ उपचारको व्यवस्था गरेका छौँ। अन्य बिरामीलाई डिस्टेन्समै राखेर उहाँहरूको समस्या र रोग के हो त्यो पहिचान गरेर ट्रिटमेन्ट गर्ने गरेका छौँ। बिरामी अब म पनि पोजिटिभ हुन सक्छु, बिरामी पनि पोजिटिभ हुन सक्छु भन्ने हिसाबले डाक्टरहरूले त्यही सेफ्टी रुल्सहरू नै अपनाएर एकपटक लगाइसकेका चाहिँ हेल्थ इक्विपमेन्ट्सहरूलाई पुनः अर्को बिरामीलाई जाँच गर्दाखेरि नलगाउने। अब एक त अहिले अब विश्वभरि नै कोभिड को कारणले एउटा क्राइसिस देखा परिरहेको छ। नेपालको सन्दर्भमा हामी विकासोन्मुख मुलुक हौँ, हामीसँग प्राविधिक र अन्य सुविधाहरू कमजोर छन्, तथापि हामी अहिले कोभिडको व्यवस्थापनका निम्ति त्यति चुकेका छैनौँ। खास गरिकन सरकारले पनि अब आफ्नो दायित्व निर्वाह गरिराखेका परिस्थिति छ। खास गरिकन प्राइभेट सेक्टर, यहाँले भनिसक्नुभयो प्राइभेट सेक्टरका आफ्नै लगानी हुन्छन्, आफ्नै रिसोर्सहरूको प्रयोग गरेर बिरामीको उपचार गर्नुपर्ने हुन्छ। अब यो स्वास्थ्यको उपचार पाउनु सबै नागरिकको हक हो। नेपालको संविधानले पनि मौलिक हकको रूपमा स्वास्थ्य उपचार सम्बन्धी यो चाहिँ हकको व्यवस्था गरेको छ। सबै बिरामीहरूलाई उपचार पाउने किसिमले सबै स्वास्थ्य संस्थाहरूले त्यो व्यवस्था गर्न जरुरी छ। जस्तै फिभर क्लिनिकहरू राखेर कोभिडको बिरामीहरू र नन कोभिड गरेर एकदमै छुट्याउनु पर्छ।
त्यो एउटा कोभिडको बिरामीबाट नन कोभिड बिरामीहरूमा ट्रान्समिसन नहुने किसिमले त्यो हेल्थ प्रोटोकल सकभर चाहिँ छुट्टा छुट्टी बिल्डिङमा त्यो व्यवस्थापन गर्नुपर्छ। एउटै बिल्डिङमा गर्दाखेरि ट्रान्समिसन हुने चान्सेसहरू बढी हुन्छ। पहिलो त सरकारको दायित्व नागरिकहरूको उपचार गर्नु सरकारको दायित्व हो। खास गरिकन यस्ता विश्वमा जुन आपतकालीन अवस्थाहरू आउँछन्, अहिले स्वास्थ्य आपतकालीन अवस्था हो, ठुलो क्राइसिस हो। कोभिड-19ले गर्दाखेरि संसार नै आजित छ। विकसित भनिएका मुलुकहरू पनि यो रोगबाट अछुतो छैनन् र उनीहरूले नागरिकको पूर्ण रूपमा स्वामित्व लिएर उपचार गरिराखेका परिस्थिति छ। नमस्कार, आज म यहाँहरूलाई नवजात शिशु स्याहार सम्बन्धी जानकारी दिन आएकी छु। शिशु जन्मेको 1 घण्टाभित्र आमाको बिगौती दुध खुवाउनु पर्छ। शिशुलाई 6 महिनासम्म पूर्ण स्तनपान गराउनुपर्छ। आमाको दुधमा शिशुलाई चाहिने जति पानी भएको हुनाले पानी पनि खुवाउनु पर्दैन। बालबालिकालाई 2 वर्षसम्म पूरा खानाको सँगसँगै आमाको दुध पनि खुवाउनु पर्छ। शिशुले चाहेको जुनसुकै बेला पनि स्तनपान गराउनु पर्छ। कम्तीमा पनि दिनमा 10-12 पटक खुवाउनु पर्छ। शिशुलाई जन्मेको 24 घण्टापछि मात्र नुहाउनु पर्छ र नुहाउँदा पनि मनतातो पानीले नुहाई तुरन्त सफा, नरम र उभानो कपडाले राम्रोसँग पुछी न्यानो गरी राख्नुपर्छ। शिशुको नाभि सधैँ सफा र सुक्खा राख्नुपर्छ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्: फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। कोरोनाबाट बस्नलाई हो, बस्नलाई हो, यो कुरा बुझौँ हामी सबैले, यो कुरा बुझौँ हामी सबैले। सुरक्षित हुन मास्क लगाऊ, लगाऊ, घर बाहिर साह्रै डर छ हेर, घर बाहिर साह्रै डर छ हेर। साथी भाइ भेट हुँदा बसौँ है, ओइ बसौँ है, 2 मिटर टाढा भएर, 2 मिटर टाढा भएर। सोचे झै कोरोना रहेनछ, सोचे झै कोरोना रहेनछ। हामी सबै कोरोनाको उच्च जोखिममा छौँ। सतर्कता अपनाउनुहोस्। जो जहाँ हुनुहुन्छ त्यही नै बसेर चाडपर्व मनाउनुहोस्। फोनबाटै आशीर्वाद आदान प्रदान गरी अनावश्यक यात्रा नगर्नुहोस्। कोरोनाबाट आफू र आफ्नो परिवारलाई बचाउनुहोस्। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 98 512 55 839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा
अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141, शान्ति सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100, सशस्त्र प्रहरी बलको नम्बर 1114, रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। सार्वजनिक हितका लागि नेपाल टेलिभिजन। एन्टिबायोटिक औषधि प्रयोगका सावधानीबारे जनचेतना फैलाउन गत साता विश्वभर एन्टिमाइक्रोबियल सचेतना सप्ताह मनाइएको छ। एन्टिबायोटिकको अनावश्यक र धेरै प्रयोगबाट बच्न के गर्ने? आजको श्रृङ्खलामा हामीले यसबारे चर्चा गर्यौँ। कोरोनाका कारण मृत्यु हुनेहरूमा दीर्घरोगी तथा मृगौला र मुटु रोगले ग्रसित बढी छन्। मानव शरीरको महत्त्वपूर्ण अङ्गमध्ये एक मृगौलालाई कसरी स्वस्थ राख्न सकिन्छ, हामीले यसबारे विज्ञसँग संवाद गर्यौँ। सङ्क्रमितको निःशुल्क उपचारका लागि सूचीकृत एक अस्पतालले गरेको व्यवस्थाबारे पनि चर्चा गर्यौँ। आजको लागि स्वस्थ जीवन कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको मोबाइल एप, फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाईँका स्वास्थ्य सम्बन्धी समस्या, सरकारले प्रवाह गरेका स्वास्थ्य सेवा अथवा हाम्रो कार्यक्रमको बारेमा कुनै जिज्ञासा भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ। तपाईँका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौँ। आजको लागि स्वस्थ जीवन कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।